ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन. थ्याङ्क यू. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा. लिलिबिलीमा ल्याउनु भएको नि आन्तरिक मनको एक्चुली कुरा भइरहेछ. आई डोन्ट नो कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, नो आइडिया. किनभने रनेश म्यामसँग मेरो एक्चुली मात्र होइन, धेरैचोटि एक्चुली सजेसनहरू एडभाइजहरू अफिसी माग्छु. मैले उहाँसँग मात्रै होइन, अरू जुन चाहिँ गभर्मेन्ट सरसँग माग्छु, अब डाक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन. तर एम सर शिवविष्ट म्याम, प्रिया म्याम, लर अफ मे, अब गोविन्दजीको यो माथिको स्विच फिल्टर पनि तपाईँको रेड छ, म कार्यक्रम चलाउने नरेश भट्टराईको पनि रेड छ. यो मायाको हिसाबमा हो, यो मायाको प्रतीक रातोलाई मान्ने पनि गरिन्छ. रातो रङ अलिक कडा रङ पनि हो. अलिक नजिक आउनुहोस्, हाम्रो सम्बन्ध त राम्रो छ नि. ओके, अब यहाँहरू सबैको सम्बन्ध क्युटसँग प्रेममय ढङ्गबाट र फिल्महरूको जसरी एउटा स्पेसल प्रोग्राम गर्नका लागि यो थियो, फेरि भोलिका दिनहरू पनि यतिकै रूपमा हुन्छ भनेर आशा र विश्वास मैले राखेका छु. र अब लभ स्पेसलबाट मायाका भाव र सम्बन्ध गाँस्ने हिसाबमा क्युटसँग पनि अझ बढी गाँसिन्छ भन्ने मैले विश्वास ल्याएको छु. कता हुनुहुन्छ हाम्रो सुमितजी? सुमितजी थ्याङ्क यू सो मच. कता हुनुहुन्छ सुमितजी? सुमित मैनालीजी थ्याङ्क यू. मैले ठिक गरेँ होइन, लभ स्टेसनको लागि पैसा घट्यो, त्यो राम्रो. त्यो अलिकति बिजनेसका कुरा मिलाइदिइहाल्यो. गोविन्दजी छेउमा हुनुहुन्छ, किनकि जति बिजनेस मैले मिलाइदिएँ त्यति मेरो पकेट भारी हुन्छ. अब यो फिल्म कसले बनायो, कसले निर्देशन गर्यो भन्ने कुरा हो. नाम प्रदीप खड्का, जसिता गुरु. यो जोडी गीत भएको जोडी, अब लभ स्टेसनमा अल द बेस्ट. बडो स्विट जोडी जसिता, खुसी लाग्छ. प्राप्त होस्, माया प्राप्त होस् र यो चलचित्र लभ स्टेसनले एउटा नयाँ रेकर्ड बनाउन सकोस्, सफलताको शुभकामना. जोरदार तारी लभ स्टेसनका लागि. चैत्र 22 देशभरिका हलमा प्रदर्शन हुँदैछ लभ स्टेसन. र अब म उपस्थितिको हिसाबमा केही व्यक्तित्वहरूको नाम लिन्छु, यथा स्थानमा आसन ग्रहण गरिदिनु होला. अघि एकछिन अगाडिको कार्यक्रममा त्यो नाम छुटिएको थियो, अहिले म सम्झन्छु. हामी माझ हुनुहुन्छ दाईको असाध्यै प्रिय मान्छे हुनुहुँदै होइन. त्यसपछि आएर किरीको डाइरेक्टर सुब, हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको होइन. त्यसपछि आएर मिलनजी दुवै फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिली मिलनसँग काम गरेँ, त्यसपछि आएर अहिले उदयलाईसँग काम गरेँ होइन. यो के हुन्छ भने नि, मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त. यत्रो मुभी डिस्कसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु, र कहिलेकाहीँ म पनि अलिकति कुनै पनि कुराहरू मैले हस्सेप गर्छु सानोतिनो कुराहरू. कुनै चित्त बुझेन नि, मलाई चित्त बुझेन, यसलाई अलिक यस्तो गर्दा के हुन्छ भन्छु. फेरि मैले मात्र मैले 10-20 सोधेर मात्रै त्यो एउटा सजेसन दिने हो. त्यो सजेसनमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिसिस हुने त्यही नै हो. अब त्यो डिसिस कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल के भन्छ त्यो एउटा सहमति मिल्छ, कुरा मिल्छ, यही नै हो सर. म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे, त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ, अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ. अब यो विषयमा एक पक्ष मात्रै बैठकको भए, यसमा म के भन्न चाहन्छु भनेदेखि नि, ड्युरिङ द मेकिङ अफ द फिल्म देयर मस्ट बी सम यु नो डिस्टर्बेन्स, सम क्वारल्स, झगडा हुनुपर्छ, फाइट हुनुपर्छ. एन्ड अफ द डे देयर टु प्रोटेक्ट टु फ्लाइ हो. त्यो मेरो कतिपय ठाउँमा जसितासँग मेरो झगडा पर्छ हुन्छ, समुद्री दाईसँग ड्राङ उठेर जानुभयो मलाई बम्बेमा रेकर्डिङ गरेर, बम्बेमा रेकर्डिङ गरेर गएको छ, एउटा मान्छेले गीत पनि गाइरहेको छ, राम्रै गाएको एकदम सुन्दियो. अनि फेरि तिमी जस्तो प्रड्युसर डाइरेक्टर के भनेर जानु. अब यो कुराहरू समुद्री दाईसँग मेरो हजुर राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, भूमिकासँग राम्रो हुन्छ. अब यो ड्युरिङ द मेकिङ अफ द फिल्ममा धेरै झगडा पर्छ, हाम्रो यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ. म भन्छु राखौँ यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर, अहिले यो टेलरमा हाम्रो साइजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो. हामी 10 ल्याएर देखाउँछौँ, त्यहाँबाट 9 के भन्छ, 8 के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले लास्टमा प्रेजेन्सी राख्दाखेरि. त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ, त्यस्तो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ लास्टमा, र त्यो आफ्नो प्रडक्ट
जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ। हजुर, अभियसली अभियसली झगडा हुन्छ, अभियसली हुन्छ, किनभने नेपाली प्रड्युसर नेपालको प्रड्युसरहरूले भन्यो भनेको सामग्री त कुनै रिक्वायरमेन्ट छ भनेदेखि एक्ज्याक्टली त्यो रिक्वायरमेन्ट ल्याउन सक्दैन कहिलेकाहीँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्क्रिप्टमा केही नै चिज चाहिन्छ होइन, त्यतिखेर चाहिँ मैले भन्छु गोविन्द गोविन्द यो भएन नि सामान त भन्दा चाहिँ अब यहाँ एभाइलेबल दार्जिलिङमा यही छ म कहाँबाट ल्याउँ, त्यतिखेर चाहिँ म गरिदिन्छु। अब छँदै छैन भने त म कहाँ जान जान सक्छु, तर अब सुटिङ चाहिँ काठमाडौँ गर्ने सानो एउटा चाहिँ नि टोपी एउटा ह्याट चाहिँ ल्याउनु नसक्ने भनिन्छ, अनि त्यतिखेर चाहिँ मलाई चित्त दुख्छ, किन मलाई चित्त दुख्छ मतलब मलाई भडास आउँछ त्यसपछि चाहिँ अब भएको चाहिँ त्यही नै हो। यो साना साना कुराहरू भने यी सब कुराहरू फिल्मको बेटरमेन्टको लागि भएको हुन्छ, फिल्मको बेटरमेन्टको लागि झगडा गर्नुपर्छ। म अझ धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार नै कमेडीबाट भएको, सायद तपाईँ धेरै मान्छेहरू थाहा छैन, तपाईँहरू म पछि धेरै पछि जानिँदा होला है तपाईँ, अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु हाम्रो अनुभव थाहा छ, र गाईजात्रा फेस्टिभलहरूमा म हरिवंश दाई मधुसूदन दाई सन्तोष सन्तोष पन्त जी मेरो कलिग हो, हामी सँगै हाम्रो सँगै दाईलाई थाहा छ, र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो, दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई एउटा नम्बर छ उसले दाई गरौँ तपाईँको कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ तपाईँले चाहिँ केही गर्न सक्नुहुन्छ भने उसले मका आएको भएर मैले त्यो कमेडी गरेँ। र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो, एउटा मात्रै विधा हो, जुन विधालाई चाहिँ नि जस जुन एक्टिङलाई चाहिँ लाइटले क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो, तपाईँ खुट्टा देखाउनुहोस्, अँध्यारो देखाउनुहोस्, हावाहुरी चलेको देखाउनुहोस्, अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ, थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ, हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा लाइटको माध्यमबाट, तर कमेडी एउटा सक्नुहुन्छ, कमेडी तपाईँले गर्नै पर्छ। त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ, र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र त्यो गर्नु। थ्याङ्क यू। फिल्म एकदम हाम्रो अहिलेको यो रजिस्ट्रेसन अघि ट्रेलरमा हेर्नु आएको जस्तो सबै इमोसनल उयोहरू हुन्छ नि, जस्तै इन्टरटेनमेन्टको इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ, रोमान्स, कमेडी, एक्सन, होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स, सब चिजहरू भएको फिल्म हो। दुई घन्टामा तपाईँले कतै पनि बोर हुन नपर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले सबैलाई मनपर्छ भन्न सकिन्छ, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा के इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु बाँकी रह्यो फिल्म कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ, टिमको टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो, मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन, अघि हाम्रो सञ्जय सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ, त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। थ्याङ्क यू। अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलिबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो, लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो, होइन, त्यो अनुसार बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन, अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। थ्याङ्क यू। आफ्नो जीवनको एक्चुली कुरा भइरहेछ, आई डोन्ट नो कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, नो आइडिया,
किनभने रनेश म्यामसँग मेरो एक्चुली मात्र होइन धेरैचोटि एक्चुली इन्डियामा नै भेट भएको होइन र उहाँसँग अब उहाँहरू त्यहाँ वर्किङ अन द स्क्रिप्ट र जब स्क्रिप्ट रेडी हुन्छ अनि मैले मलाई अब स्क्रिप्ट मन परेपछि अब अभियसली आउट टु इट बिकज सी इज वान अफ द यु नो मोस्ट इन्सपायरिङ पर्सन इन द इन्डस्ट्री एन्ड आई विल रियली वान्ट टु वर्क विथ हर सो इट हेज नथिङ टु डु विथ हिम अब कस्तो हुन्छ भने सजेसनहरू एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन अरू जुन चाहिँ गभर्मेन्टसँग माग्छु अब डाक्टरसँग माग्छु सबैसँग मागिरहेको हुन्छु होइन तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ सो इट हेज नथिङ टु विथ हिम थ्याङ्क यू आज तपाईँ भन्नुहोस् त्यो आवाज थ्याङ्क यू फर द क्वेसन सर एक्चुली अभियसली दिदीबिलीको टाइममा सारा सुपारी उहाँले मेरो डबिङ गरिदिनुभएको थियो एन्ड आई वाज भेरी थ्याङ्कफुल टु अवर सर किनभने मेरो फर्स्ट टाइम मैले डबिङ गरेको थिएँ मजाको टिभीमा पनि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ तर उहाँले के अरे द नेक्स्ट टाइम म बिराम भएको थिएँ त्यो भएर गर्न नमिलेको मैले खास पनि होइन ट्रेलरको भोइस मेरो आफ्नै हो टिभीको र वेन इट कम्स टु लभ स्टेसनमा आइ एम भेरी ह्याप्पी कि मेरो आफ्नो भोइस युज भइरहेको छ एज आई सेड हुन्छ नि उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन हि इज बिन भेरी काम विथ मी स्पेसली डबिङको टाइममा मलाई चाहिँ नेपाली बोल्न नआउने होइन कुनै कुनै वर्डहरूमा अभियसली प्रब्लमहरू गाह्रो भइरहेको छ एन्ड लर्निङ प्रोसेस हो होइन एक्टिङ आर्टिस्ट being an artist as well. So, Siki Rai Su, Sutari Siki Rai Su, Ra Malai Kosei Gopani voice me spoken, and I'm happy with my voice. Thank you. तपाईँको फिल्म बनाउँदाखेरि तपाईँहरूको बिचमा अलि हल्ला पनि सुन्यौँ उद्धव ठाकरे सरको बारेमा तपाईँको बारेमा पनि थाहा छ खटपट देखाउनुहोस् हावाहुरी चलेको देखाउनुहोस् अनेक कुरा देखाउनु तपाईँ सक्नुहुन्छ थ्रिल देखाउनु पऱ्यो तपाईँ सक्नुहुन्छ हरेक आस्पेक्टमा तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा लाइटको माध्यमबाट तर कमेडी एउटा सक्नुहुन्छ कमेडी तपाईँले गर्नै पर्छ त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र त्यो गर्नु थ्याङ्क यू फिल्म एकदम हाम्रो अहिलेको यो लरी स्टेसन अघि ट्रेलरमा हेर्नु आएको जस्तो सबै इमोसनल उहरू हुन्छ नि जस्तै इन्टरटेनमेन्टको इन्टरटेन हुनको लागि फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ रोमान्स कमेडी एक्सन होइन फ्यामिली ड्रामा थ्रिल सस्पेन्स सब चिजहरू भएको फिल्म हो दुई घन्टामा तपाईँले कतै पनि बोर हुनु नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न जे रुचाउनुहुन्छ अडियन्सले सबैलाई मनपर्छ भन्न सकेन तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ फिल्म मैले कम्प्लिटली हेरिसकेँ म फुल्ली कन्फिडेन्ट छु बाँकी रहेको फिल्म कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ टिमको टिमवर्क हो कलेक्टिभ टिमवर्क हो मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन अघि हाम्रो सबै सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन थ्याङ्क यू अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा लिलिबिलीमा ल्याउनु भएको नि उहाँले नै हो लभ स्टेसनमा
फिल्ममा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन. त्यो अनुसार बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन. अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन. थ्याङ्क यू. आम फेरि उनको एक्चुली कुरा भइरहेछ. आई डोन्ट नो कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, आई हेभ नो आइडिया. किनभने रणेश म्यामसँग मेरो एक्चुली मात्र होइन धेरैचोटि एक्चुली युकेमा नै भेट भएको होइन. र उहाँसँग अब उहाँहरू त्यहाँ वर्किङ अन द स्क्रिप्ट, र जब स्क्रिप्ट रेडी हुन्छ अनि मैले मलाई अब स्क्रिप्ट मन परेपछि अब ओभियसली आउट हो बिकज सी इज वान अफ द यु नो मोस्ट इन्सपायरिङ पर्सन इन द इन्डस्ट्री एन्ड आई रियली वान टु वर्क विथ हर. सो इट हेज नथिङ टु डु विथ हिम. अब कस्तो हुन्छ भने सजेसनहरू एडभाइसहरू अफिसी माग्छु मैले उहाँसँग मात्रै होइन, अरू जुन चाहिँ गभर्मेन्ट सरसँग माग्छु, अब डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन. तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ. सो इट हेज नथिङ टु विथ हिम. थ्याङ्क यू. थ्याङ्क यू फर क्वेसन सर. एक्चुली अभियसली दिदीबिलीको टाइममा सारा सुपारी उहाँले मेरो डबिङ गरिदिनुभएको थियो एन्ड आई वाज भेरी थ्याङ्कफुल टु अवर सर. किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थिएँ मजाको टिभीमा पनि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ तर उहाँले के अरे द नेक्स्ट डे म बिराम भएको थिएँ त्यही भएर गर्न नमिलेको मैले खास पनि होइन. ट्रेलरको भोइस मेरो आफ्नै हो टिभीको र वेन इट कम्स टु लभ स्टेसनमा आइएम भेरी ह्याप्पी कि मेरो आफ्नो भोइस युज भइरहेछ. एज आई सेड हुन्छ नि उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, हि इज बिन भेरी काम विथ मी स्पेसली डबिङको टाइममा. अब मलाई चाहिँ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरूमा अभियसली प्रब्लमहरू गाह्रो भइरहेछ. लर्निङ प्रोसेस हो होइन, एक्टिङ आर्टिस्ट बिङ एन आर्टिस्ट इज वेल. सो सिकिरहेछु, सुतरी सिकिरहेछु र मलाई कसैको पनि भोइस मिस भएको छैन. आइएम ह्याप्पी विथ अवर भोइस. थ्याङ्क यू. मैले धेरै वर्ष अगाडि चिन्छु, उहाँले कुनै कुनै फिल्म बन्दा बनाउँदाखेरि निर्माताहरूलाई हप्काउने गरेको देखिआएको छु. तपाईँको फिल्म बनाउँदाखेरि तपाईँहरूको बिचमा अनि हल्ला पनि सुन्यो उद्धव ठाकरे सरको बारेमा, तपाईँको बारेमा पनि थाहा छ खटपट होइन. त्यसपछि आएर किरीको डाइरेक्टर सुब्बा हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको होइन. त्यसपछि आएर मिलनजी दुई फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिलिप मिलिङसँग काम गरेँ, त्यसपछि आएर अहिले उद्लाईसँग काम गरेँ होइन. यो के हुन्छ भने नि मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु र कहिलेकाहीँ म पनि अलिअलि कुनै कुराहरूमा मैले हस्सेप गर्छु सानोतिनो कुराहरू, कुनै चित्त बुझेन नि मलाई चित्त बुझेन यसलाई अलिक यस्तो गर्दा के हुन्छ भन्छु. फेरि मैले मात्र मैले 10-20 सुतेर मात्रै त्यो एउटा सजेसन दिने हो. त्यो सजेसनमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिसिज हुने त्यही नै हो. अब त्यो डिसिज कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल के भन्छ त्यो एउटा सहमति मिल्छ कुरा मिल्छ.